नमस्कार विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि यहाँहरू आरामै हुनुहुन्छ होला म पनि आरामै छु विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा छको विषय गणितमा गणितको एकाइ साथमा रहेको सममिति र टेसलेसन अन्तर्गत सममिति अन्तर्गत हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा पनि सममितिको बारेमा छलफल गरेका थियौँ पक्कै यहाँहरूलाई याद छ होला हे ल एकपल्ट हामी अघिल्लो कक्षामा चा। के के पढेका थियौँ म थोरै रिभिजन गर्छु ल यहाँ हेर्नुहोस् त यहाँ के छ भन्दा एउटा हार्ट हर्डसेप छ अथवा पानको आकृति छ हे अब कुनै पनि आकृतिलाई हामीले फोल्ड गर्नु पर्यो पट्याउनु पर्यो दुई बराबर भागमा हुने गरी हेर्नुहोस् है अब दुई बराबर भागमा पट्याउन सकिन्छ कि सकिँदैन दुई बराबर भागमा यसरी पट्याएर हामीले हेरेका थियौँ यसरी पट्याउँदाखेरि यो भाग के भयो भन्दा दुईवटा भाग यहाँ बराबर भएको हामी पाउँछौँ हो यसरी दुई बराबर भागमा पटाउन सकिने चित्रहरूलाई सममितीय चित्रहरू भनिन्छ सममितीय आकृति भयो अब यसरी पट्याउँदाखेरि यहाँ हेर्नुहोस् है दुई बराबर भागमा जुन बाँड्न सकिएको छ यसरी बाँड्दाखेरि यहाँ हेर्नुहोस् है अब यहाँ के छ भन्दाखेरि हामी देख्न सक्छौँ यो यहाँ घेरा एउटा रेखा आकृति देखिएको छ अहिले मैले यहाँ डट लाइन नै बनाएँ हेर्नुहोस् त हो यही डट लाइन मैले जुन अहिले बनाएँ यो नै के हो भन्नुहुन्छ भन्दाखेरि यो सममितिको अक्ष भनिन्छ यहाँ चाहिँ हामी पढेका थियौँ है अब त्यस्तै विभिन्न आकृतिहरूमा हामीले छलफल गरेका थियौँ जस्तै यहाँ ह्याप्पी फेस हेर्नु त खुसी भएको अनुहार है यहाँहरू पनि खुसी हुनुहुन्छ नि अब यहाँ पनि दुईतिर यहाँ दुईवटा आँखा छ यहाँ मुख छ हाँसेको हँसिलो अनुहार छ है अब यो आकृतिलाई पनि अब दुई बराबर भागमा सुन्नुहोस् है दुई बराबर भागमा पट्याउन सकिन्छ कि सकिँदैन भनेर हामी सफल गरेका थियौँ है यसलाई हामीले यसरी पट्याउँदाखेरि दुइटा के भएको थियो त बराबर भएको थियो यसरी पट्याउँदाखेरि जुन यहाँ हामी देख्न सक्छौँ नि पटाएको भागको बिचको लाइन जस्तै आकृति मैले यहाँ डट डट लाइनले यहाँ जनाएँ है यह त हो हेर्नुहोस् त दुई बराबर भागमा बाँड्न सक्ने चित्रहरूलाई हामी सममितीय चित्र भन्छौँ भने यसरी जुन बिचमा जुन रेखा यहाँ देख्नुभएको छ नि डट लाइन हो यो रेखालाई हामी के भन्छौँ सममितीय आकृति भएको चित्र भन्छौँ यसरी पट्टाउँदाखेरि यहाँ धर्सा आकृति देखिएको थियो अहिले मैले यहाँ डडट लाइनले दे यहाँ देखाएको छु यो लाइनलाई के भनिन्छ त भन्दाखेरि के भनिन्छ ल सम्झनुहोस् त एकपटक हो पक्कै पनि यसलाई के भन्छौँ सममितिको अक्ष भन्छौँ यति त याद छ यहाँहरूलाई है अब त्यस्तै हेर्नुहोस् अरू के के हुनसक्छ बारे पनि हामी छलफल गरेका थियौँ अब जस्तै अङ्ग्रेजी अल्फा अल्फाबेटहरूमा पनि सममितीय छ कि भनेर पनि छलफल गरेका थियौँ जस्तै यहाँ ए देख्नुहुन्छ हे यसलाई पनि यसरी दुई बराबर भागमा फोल्ड गऱ्यौँ भने दुई बराबर भागमा के छ भन्दा पट्याउन सकिन्छ यस्तो पट्याउन सकिने आकृतिलाई सममितीय चित्र अथवा आकृति भएको चित्र भन्छौँ यसरी पट्टाउँदाखेरि हेर्नुहोस् त यहाँ लाइन आकृति जुन देख्नुहुन्छ नि अब म यसलाई डट डट लाइनले जनाउँछु ल ला। बुझ्नको लागि अलिक सजिलो हुन्छ हो यसले के गरेको छ त दुई बराबर भागमा विभाजन गरेको छ यहाँ देख्नुहुन्छ नि यो डट लाइन डौड� यसलाई हामी के भन्छौँ यो सममितिको अक्ष हो बुझ्नुभएको छ है अब यी त भए केही अब हाम्रो गणितमा पनि अथवा म्याथमेटिकलमा रहेका विभिन्न सेपहरू हुन्छ है जोमेट्रिकल सेपहरू म त्योतर्फ पनि ध्यान आकृष्ट गराउँछु हेर्नुहोस् है त मैले यहाँ एउटा त्रिभुज लिएर आएको छु अब यो त्रिभुज कस्तो होला यो सममितीय हो कि होइन कसरी पत्ता लगाउने यहाँलाई पक्कै पनि याद छ है अब यो सममितीय हुनको लागि के हुनुपर्छ त दुई बराबर भागमा के गर्नु पर्यो त पट्याउन सकिने हुनु पर्यो यसरी पट्याउँदा त बराबर भाग भइक्यो भने दुई बराबर भाग भयो भनेपछि यो चित्र कस्तो रहेछ भन्दा सममितीय रहेछ भन्न सक्छौँ यसरी पट्याउँदाखेरि यहाँ जुन धर्स आकृति देखिन्छ मैले फेरि यसलाई पनि डट लाइनले यहाँ जनाउँछु है हेर्नुहोस् त ल हेर्नुहोस् त यहाँ डडट लाइन छ यो डटट लाइनबाट फोल्ड गर्दाखेरि दुई बराबर भागमा पटाउन सकेका छौँ त्यस कारणले यो सममितीय भयो र जुन यहाँ डडट लाइन देख्नुहुन्छ यहाँहरूले यसलाई हामी के भन्छौँ त भन्दाखेरि सममितिको अक्ष भन्छौँ बुझ्नुभएको छ है अब यता मात्रै भयो अब यताबाट नि पटाउँदा हुन्छ कि भनेर हेर्नु है त अब सममितीय अक्षहरू त एक भा एकभन्दा बढी पनि हुनसक्छ भनेर हामीले छलफल गरेका थियौँ यसलाई यसरी फोल्ड गर्यो भने हेर्नुहोस् त ल हेर्नुहोस् त ओहो यो भन्दा यो माथिल्लो भाग के भयो ठुलो भयो भनेपछि भएन हेर्नुहोस् है यो के रहेछ त भन्दाखेरि यो समि बाहु त्रिभुज थियो यो दुइटा भुजा बराबर थियो त्यसले गर्दाखेरि यो यतातिर गर्दाखेरि यता यताभन्दाले यो दुईवटा भुजाहरूलाई यसरी मिलाउँदाखेरि बराबर भएको भुजाहरू मिलाउँदाखेरि एउटा के भयो दुई बराबर भागमा पट्याउन सक्यौँ र बिचमा भएकोलाई हामी के भन्यौँ सममितिको अक्ष भन्यौँ यसको अक्ष कतिवटा हुँदो रहेछ सममितिको एउटा बुझ्नु भएको छ है अब त्यस्तै यहाँले हेर्न सक्नुहुन्छ हेर्नुहोस् त मैले फेरि यहाँ अर्को ट्रायङ्गल लिएर आएको छु अनुमान गर्नुहोस् त यो त्रिभुज भुजाको आधारमा कस्तो होला सम बाहु त्रिभुज होला कि सम बाहु हो कि विषम बाहु हो यसो हेर्नुहोस् है अब हामीले यसलाई यो सममितीय हो कि होइन भनेर पहिला छुट्याउँ है अब मैले यसलाई दुई बराबर भागमा पट्याउने कोसिस गरेँ हेर्नुहोस् त यो दुईवटा भुजाहरू दु साइडहरू चाहिँ के भयो बराबर आयो हेर्नुहोस् त यो पनि के भयो दुई बराबर भागमा पट्याउन सक्यौँ भने यो के रहेछ सममितीय रहेछ भन्न सक्छौँ यसरी पट्याउँदाखेरि जुन यहाँ धर्साकार देख्न सक्नुहुन्छ यो के भयो त यो सममितीय आकृतिको सममितिको के भयो यो अक्ष भयो हेर्नुहोस् है यो कतिवटा यो एउटा अक्ष भयो जहाँबाट हामीले फोल गर्दा दुई बराबर भागमा बराबर भाग हुने गरी पट्याउन सकेका थियौँ यो धर्कालाई के भन्छौँ डटेड लाइनलाई सममितिको अक्ष भन्छौँ अब अर्को साइडबाट पनि यसरी जोडौँ त हेर्नुहोस् है यसरी जोड्यौँ भने के भयो त यो पनि बराबर भयो हो ल हेर्नुहोस् ए यो पनि के भयो त भन्दाखेरि यहाँ यो दुई बराबर भागमा पट्याउन सकियो अर्कोतिरबाट पनि भनेपछि त अर्को पनि के हुँदो रहेछ यो सममितिको अक्ष हुँदो रहेछ फेरि म यसलाई पनि डट डड लाइनले यहाँ जनाउँछु हेर्नुहोस् है ल हेर्नुहोस् त यसको दुईवटा अक्ष भइसकेको छ अब अर्कोतिरबाट पनि हेरौँ हेर्नुहोस् है अब यसै पनि हेऱ्यौँ अब यसरी हेरौँ त अब यो यो दुईवटालाई मिलाउँ त हेर्नुहोस् त यो पनि के भयो के भयो दुई बराबर भागमा पट्याउन सक्यौँ तिनैतिरबाट भनेपछि यो के भयो त यहाँ पनि एउटा धर्स आकार देख्नुहुन्छ यसलाई पनि म पुनः यहाँ डट लाइनले जनाउँछु हेर्नुहोस् है त ल अब भन्न सक्नुहुन्छ यसको यो भनेको समबाहु त्रिभुज आकारको जुन यहाँ देख्नुहुन्छ यो सममितीय आकृति यसको कतिवटा अक्ष हुँदो रहेछ त हो पक्कै पनि काउन्ट गरिसक्नुभयो वान टू थ्री तिनवटा आउँदो रहेछ बुझ्नुभएको छ है अब यस्तै हामीले अब विभिन्न आकृतिहरू सममितीय छ कि छैन भनेर छुट्याउन सक्नुहुनेछ जब सममिति छ भने सममितिको अक्ष पनि छुट्याउन सक्नुहुन्छ अब होइन त हेर्नुहोस् है त अब यो हामीले लगाउने टी सर्ट भयो अब हामीले यसलाई के गर्छौँ हेर्नुहोस् त पट्टाएर राख्नु पऱ्यो यहाँ भर्खर भनेको छु नि मैले दुई बराबर भागमा पट्याउन सकिन्छ कि सकिँदैन हो यहाँहरूले आफ्नो लुगाहरू टिसर्टहरू यसरी पट्याउनुहुन्छ है पट्याउँदाखेरि ठिक दुई बराबर भागमा त्यो भएको पाउनुहुन्छ है त्यसो भए यो पनि के भयो त भन्दा सममितीय आकृति भयो हो सममितीय चित्र भयो यो हेर्नुहोस् त त्यहाँ चित्रमा देखाइएको छ अब यसको सममितीय चित्रको अक्ष कुन होला जुन हजुरहरूले पटाउनुहुन्छ नि यहाँ देख्नु छ नि यहाँबाट बिचबाट हामीले पट्याउँछौँ यो बाउला भएको बाउलामा र बिचबाट हामीले फोल्ड गर्छौँ हो देख्नुभयो है यसरी फोल्ड गर्छौँ जुन यहाँ लाइन देख्नुहुन्छ डटेड लाइन यसलाई हामी के भन्छौँ भन्दा यो सममितीय चित्रको अक्ष सममितिको अक्ष भन्छौँ हामी यसरी फोल्ड गर्यो भने बराबर हुन्छ है बुझ्नुभएको छ नि हेर्नुहोस् त हाम्रो दैनिक जीवनमा कति प्रयोग हुँदो रहेछ अब त्यस्तै हेर्नुहोस् है भर्खर मैले यहाँ देखाएको थिएँ समधि भाउ त्रिभुज यो त यहाँले बुझिसक्नुभयो अब यसको यसलाई दुई बराबर भागमा बाँड्नु पटाउनु पर्यो दुई बराबर भागमा पटाउनको लागि त अघि नै भन्यो दुईवटा बराबर छ भने अब यहाँ बिचबाट के गर्नु पर्थ्यो त्यसको समितिको अक्ष हुने भयो यसलाई फोल्ड गर्दाखेरि हो हो यहाँ देख्नुभयो यो डटेड लाइन जुन छ यो डटेड लाइनभन्दा एउटा एउटा दुईवटैतिर देख्नुभएको छ नि हेर्नुहोस् त उस्तै उस्तै आकृति छ यसलाई फोल्ड गर्नुभयो भने दुई बराबर भागमा पट्याउन सकिन्छ त्यस कारणले गर्दा यो डटेड लाइन के भयो त यो सममितीय चित्रको अक्ष भयो है अब त्यस्तै अरू हेर्नुहोस् त ल हेर्नुहोस् यहाँ समलम्ब चतुर्भुज छ है अब यसलाई पनि दुई बराबर भागमा फोल्ड गऱ्यो भने यहाँबाट हामी फोल्ड गर्न सक्छौँ भनेपछि यो बिचको जुन भाग हामी देख्न सक्छौँ यसलाई के भनिन्छ त यो सममितीय चित्रको अक्ष सममितिको अक्ष भन्छौँ है अब त्यस्तै यहाँ हेर्नुहोस् त अब यसको समितीय चित्र हो कि होइन अनुमान गर्नुहोस् है त अब एकछिन छलफल गरौँ त यदि हामीले यसलाई बिच मानेर फोल्ड गऱ्यौँ भने यो भाग यो जुन राइट साइड छ यो लेफ्ट साइडमा आउँछ यो आधा आधा पनि मिल्छ भनेपछि त्यो के रहेछ त त्यो ल्याउनुहोस् है ए यो भाग यता उबर पनि भयो अनि यो माथितिर जाने भयो भनेपछि यो बिचको हुने भयो माथिको भाग र तल्लो भाग उस्तै छ यसको अर्थ के हो त यो एउटा सम मिति अक्ष हो समितिको अक्ष हो ए अब त्यस्तै अर्को पनि हेर्नु यो पनि के भयो त भन्दा यसले पनि दुई बराबर भागमा पटाउन सक्ने भयौँ यता पट्टायो भने बराबर भाग छ राइट साइडको र लेफ्ट साइडको हो यता पटायो भने दुई बराबर भागमा पटाउन सक्छौँ यस कारणले गर्दा यसको यो सममितीय चित्रको कतिवटा अक्ष रह्यो त दुईवटा एउटा ओरिजेन्टल अर्को भर्टिकल बुझ्नुभएको छ नि है ओ, इ, इ, ओ, यो यो अब हेर्नुहोस् त अल्फाबेट हो अब यो अल्फाबेट यहाँ के छ त इ ल हेर्नुहोस् त यहाँ के छ त इ हो अब यसको यो सममितीय हो कि होइन त कसरी थाहा पाउने हेर्नुहोस् त अब यसलाई यसरी पटाएर हुन्छ त भएन अब यसलाई यसरी पटायौँ भने हेर्नुहोस् त यसलाई यसरी पट्याउँदाखेरि के भयो त दुई बराबर भागमा पट्याउन के केहरूसँग पट्याउन सकिने भयो ए हेर्नुहोस् त यसलाई यसरी पट्याउन सक्छौँ पट्याउन सक्ने भएपछि ए हेर्नुहोस् त दुई बराबर भागमा पट्याउन सक्छौँ पट्याउँदाखेरि जुन बनेको धर्सा आकार यहाँ देख्न सक्नुहुन्छ यो के भयो यो सममित अल्फाबेटको यो अक्ष भयो है अब यसलाई हामीले रेखा खिच्यौँ भने सममितिको अक्ष खिच्नु पर्यो हेर्नुहोस् त हामीले जहाँनिरबाट दुई बराबर भागमा पटाएका थियौँ हुने दुई बराबर भाग हुने गरी पटाएका थियौँ हो यो दर्शाकार थियो अहिले मैले यहाँ डटेड लाइन बनाएको छु हेर्नुहोस् हो यसरी दुई बराबर भागमा पट्टायौँ भने यो बिचको जुन भाग लाइन छ यो लाइन हामी के भन्छौँ सममितिको अक्ष यो सममित अल्फाबेट भयो यसको अक्ष भयो बुझ्नुभएको छ है एउटा हुँदो रहेछ ल हेर्नुहोस् अब त्यस्तै अर्को हेर्नुहोस् यु छ अब यो यु देख्नुभएको छ है यसलाई यो सममितीय हो कि होइन पहिला भन्नको लागि हामी यसलाई के गर्छौँ यसरी दुई बराबर भागमा बाँड्न सकिन्छ कि सकिँदैन पट्याउन सकिन्छ कि सकिँदैन दुई बराबर भागमा पट्याउन सकिँदो रहेछ हेर्नुहोस् त भनेपछि यसमा पनि के आयो बिचमा धर्सा आकार देख्छौँ यसलाई हामी के भन्छौँ यो सममितीय अल्फाबेटको के भयो अक्ष भयो ल हेर्नुहोस् त मैले सानो यहाँ डटेड लाइन गरेँ यो अक्ष भयो कतिवटा अक्ष बनेको छ त एउटा बुझ्नुभएको छ नि है ठिक आधा आधा हामीलाई यस्तो दियो भने हामी अर्को यस्तै सेप पनि बनाउन सक्छौँ अब हेर्नुहोस् त यम छ अब यमको सममितीय अक्ष पहिला यो सममितीय चित्र हो कि होइन सममितीय अल्फाबेट हो कि होइन हेर्नुहोस् त यसलाई दुई बराबर भागमा पट्टाउन सकिन्छ कि सकिँदैन भनेर पहिला यसो विचार गर्नु रहेछ है जब पटाउँदाखेरि बराबर हुन्छ भने जुन दर्शाकार आउँछ त्यो चाहिँ त्यसको अक्ष हुँदो रहेछ अब हेर्नुहोस् त यहाँ मैले डटेड लाइन हो डट लाइनले चाहिँ त्यहाँ जनाएको छु अब त्यसलाई यो राइट साइडलाई लेफ्ट साइडतिर फोल्ड गरे पनि भयो लेफ्ट साइडकोलाई राइट साइड फोल्ड गर्यो भने पनि यो चित्रलाई दुई बराबर भागमा के गर्न सक्छौँ त पट्याउन सकिन्छ त्यस कारणले यो सममितीय भयो यो चाहिँ डटेड लाइन के भयो त भन्दा यसको अक्ष भयो है त्यसो भए सममितीय चित्र भनेको के त हेर्नुहोस् त दुई बराबर भागमा पट्याउन सकिने चित्रहरूलाई हामी के भनेका थियौँ सममितीय चित्रहरू भनिन्छ भनेका थियौँ याद छ नि है त्यसो भए सममितको अक्ष भनेको के हो त हेर्नुहोस् त कुनै पनि चित्रलाई दुई बराबर भागमा पट्याउँदा बन्ने रेखालाई हामी के भन्दोरहेछौँ त सममितिको अक्ष भनिन्छ भनेर बुझ्न सक्छौँ अब त्यस्तै हेर्नुहोस् त अब यहाँ केही प्रश्नहरू छ हेर्नुहोस् तल दिएका प्रत्येक ज्यामितीय आकृतिको डटलाइन प्रयोग गरी सममितिको अक्ष खिच्नुपर्नेछ ल हेर्नुहोस् है भाइ बहिनीहरू बुझिरहनु भएको छ नि है हामी अघिल्लो कक्षा पनि छलफल गरेका थियौँ यसमा थप छलफल गर्दैछौँ हेर्नुहोस् त ल यहाँ के आयो ल भन्नुहोस् त अनुमान गर्नुहोस् त सबै कुणहरू के छ एउटा चतुर्भुज छ कस्तो चतुर्भुज छ सबै कुणहरू नब्बे नब्बे डिग्री छ सबै भुजाहरू यो लाइन जुन देख्नुभएको छ नि सबै भुजाहरू के त बराबर छ भन्ने अर्थमा भनेपछि यो के हो त भन्दा वर्ग हो हेर्नुहोस् है यो के हो वर्ग हो यो सबै भुजाहरू बराबर छ भनेर जनाउनु लागि यहाँ दिएको छ यो एउटा वर्ग भयो अब यहाँ के गर्नुपर्छ यो ज्यामितीय आकृतिको डट लाइन प्रयोग गरी सममितिको अक्ष खिच्नु छ यो सममितीय चित्र त रहेछ अक्ष खिच्नुपर्ने छ हेर्नुहोस् त मैले यहाँ वर्ग आकार लिएर आएको छु देख्नुभएको छ नि है अब यहाँ पनि सबै चारवटै एङ्गलहरू के छ त नब्बे नब्बे डिग्रीका छन् समभुजाहरू पनि के छ बराबर छ अब यसलाई हामीले पट्याउनु पर्यो दुई बराबर भागमा पट्याउन सक्छ कि सक्दैनौँ कति तरिकाबाट पट्टाउन सक्छौँ त्यसको आधारमा यसको समितिको अक्ष पत्ता लाग्छ यहाँलाई थाहा छ नि है अब यो वर्गकार आकृतिलाई हामीले यो यो जुन अपोजिटतिर मिल्ने गरी यसरी फोल्ड गऱ्यौँ भने हेर्नुहोस् है लम्बाइतिरबाट यसरी फोल्ड गऱ्यौँ भने के भयो हेर्नुहोस् त दुइटै के भयो पट्याउँदाखेरि दुई बराबर भागमा के गर्न सक्यौँ त पट्याउन सक्यौँ भनेपछि यो सममितीयको यो के भयो त अक्ष भयो हो यहाँबाट पट्याउँदा जुन यहाँ के देख्न सक्छौँ धरका आकार देख्नु छ नि ल हेर्नुहोस् है त यसलाई म यहाँ डट डट लाइन जनाइहाल्छु हेर्नुहोस् है आ ल हेर्नुहोस् त यो के भयो त भन्दा यो सममितीय आकृतिको अक्ष भयो एउटा अब फेरि अर्को तरिकाबाट नि गर्न सकिन्छ कि हेर्नुहोस् है कतिवटा सकिँदो रहेछ अब फेरि मैले यसरी अर्को साइड तिरबाट यसरी फोल्ड गरे फोल्ड गर्दाखेरि हेर्नुहोस् त दुई बराबर भागमा पट्याउन सक्यौँ हो गुड भनेपछि यो के रहेछ त जुन यहाँ अहिले यहाँ देख्नुहुन्छ नि डट के अरे दर्सा आकार यो पनि के रहेछ यसको अक्ष रहेछ हामीले यहाँ सभामितिको अक्ष खिच्नुपर्ने छ अब यसरी यहाँ पनि खिच्न सक्छौँ यताबाट पटाउँदाखेरि दुई बराबर भागमा पटाउन सकेका थियौँ याद चाहिँ ल हेर्नुहोस् है त दुईवटा अक्ष भयो अरू पनि हुन्छ कि हेर्नुहोस् त कोसिस गरौँ है त दुईटा बुझ्नु भएको छ नि है अब यो एउटा होरिजेन्टल भयो हो, अर्को भर्टिकल दुई तरिकाबाट गऱ्यौँ अब विकर्णतिरबाट पनि हेरौँ है होरिजेन्टलबाट पनि भयो हो समयमितिको अक्ष होरिजेन्टल पनि भयो भर्टिकल पनि भयो अब डायगोनल विपरीत शीर्ष जोड्ने यसरी जोडौँ है त डायगोनलले अहा हेर्नुहोस् त यसरी जोड्दाखेरि त ओहो बराबर भागमा बाँडेका दुईवटा त्रिउजाका हामी देख्न सक्छौँ पहिला पट्याउँदाखेरि भनेपछि त यसरी डायगोनली पनि के हुँदो रहेछ त यो समितिको अक्ष हुँदो रहेछ ल त्यसो भए यसलाई त कति तरिकाले गर्न सक्यौँ हेर्नुहोस् है ल हेर्नुहोस् सा त अहिलेसम्म तिन तरिकाबाट भयो फेरि अर्को डायगोनलैतिरबाट पनि हामी हेरौँ एकपल्ट यसलाई यसरी पट्याउँ है त ल हेर्नुहोस् त यसरी पट्याउँदाखेरि उफ ल हेर्नुहोस् यो के भयो त दुई बराबर भागमा पट्याउन सक्यौँ भनेपछि त यो त हेर्नुहोस् त यो के भयो यो जुन धर्ष आकार देख्नुहुन्छ छ नि फुल हुँदाखेरि यो के भयो त यो, यो सममितीय आकृतिको अक्ष भयो अब हामी यहाँ यसलाई पनि जोडौँ डटेड लाइनले ल हेर्नुहोस् त बुझ्नुभयो होला है यो ज्याबिति आग्रतिको डट लाइन प्रयोग गरेर सबै मितिको अक्ष खिच्यौँ कतिवटा खिच्यौँ त ल काउन्ट गर्नु त एउटा होरिजेन्टल एक अर्को भर्टिकल खिच्यौँ दुइटा के गर्यौँ त डायगोनल्ली पनि खिच्यौँ हो भनेपछि एउटा क्षितिज रेखा एउटा ठाडो रेखा अर्को विकर्ण जोड्ने गरी खिचिएको रेखा पछि चारवटा रहेछ यो वर्गको हेर्नुहोस् है त बुझ्नुभएको छ नि अब हो ल हेर्नुहोस् यहाँ भर्टिकल लाइनबाट पनि सकिँदो रहेछ ए भर्खर भनेको थिएँ ओरिजेन्टल्ली पनि हुँदो रहेछ हो अर्को हेर्नुहोस् त हो विकर्णहरूबाट पनि हुन्छ दा डायगोनल्ली पनि अर्को डायगोनली पनि हुँदो रहेछ एक दुई तिन चार चार तरिकाबाट जुन हामीले यहाँ देखायौँ पक्कै पनि बुझ्नुभयो होला है अब फेरि अर्कोतिर जाउँ हेर्नुहोस् त यहाँ हेर्नुहोस् त अब यहाँ के छ भन्दा पक्कै पनि बुझ्नुभयो होला है यो के हो त यी सबै कोडहरू नब्बे नब्बे डिग्री छ नाइन्टी नाइन्टी डिग्री छ र यो समुखभुजा पनि बराबर छ भने यस्तो आकृतिलाई हामी के भन्छौँ त आयत भन्छौँ यो यहाँहरूलाई थाहा छँदैछ है अब हेर्नुहोस् त यहाँ एउटा मैले पेपर लिएर आएको छु यो पनि के आकारको छ पक्कै आयताकार आकृतिको छ है यहाँलाई थाहा छ अब यो सममितीय छ कि छैन भनेर हामीले यहाँ छलफल गर्नुपर्नेछ सममितीय हुनको लागि त यसलाई के त दुई बराबर भागमा के गर्न सक्नु पऱ्यो त पट्याउनु सक्नु पऱ्यो हेर्नुहोस् त अब यसलाई हामीले बिच भागबाट यसरी पट्यायौँ भने हेर्नुहोस् है ल हेर्नुहोस् त पट्याउँदाखेरि दुई बराबर भाग भयो भयो है भनेपछि यो रहे रहे के रहेछ सममितीय रहेछ अब यसको जुन पट्याउँदाखेरि बन बनेको जुन भाग छ यसलाई हामी के भन्छौँ त भन्दाखेरि यो सममितीय चित्रको अक्ष भन्छौँ यो डटेड लाइन हेर्नुहोस् है अब त्यस्तै हामीले अब लम्बाइतिरबाट पनि यसरी फोल्ड गऱ्यौँ भने पटायौँ भने हेर्नुहोस् त दुई बराबर भागमा हुने गरी पट्याउन सक्यौँ भनेपछि यो सममितको अर्कोतिर पनि के रहेछ त यो जुन यहाँ दर्साकार देख्नुहुन्छ नि दर्ष जस्तै आकार अब हामी यसलाई डटेड लाइनले प्रष्ट देखिने गरी भन्नौँ हो यो के भयो त्यसको सममितीय यो सममितिको अक्ष भयो अब यसलाई डायगोनली पनि जोड्न खोज्यौँ भने हेर्नुहोस् त यो ल बढी पो आउँदो रहेछ हुँदो रहेछ भनेपछि एउटा होरिजेन्टल अर्को भर्टिकल एक्सिस दुइटा हुँदो रहेछ बुझ्नु भएको छ है अब यहाँ देख्नुहोस् छ यो भर्टिकल र हो, हो सम, यो होरिजेन्टल्ली दुइटा हुँदो रहेछ आयतको अक्ष यहाँ सब यो सममितीय चित्रको अक्ष दुइटा हुँदो रहेछ अब त्यस्तै अर्को जाउँ त ल यो के हुन्छ होला त यो बराबर छ यो पनि बराबर छ यो नब्बे नब्बे पनि बराबर छ अब हामीले यहाँ बिचबाट गऱ्यो भने यो बराबर गर्न सक्छौँ त हेर्नुहोस् त हो भर्टिकल्ली फोल्ड गऱ्यो भने त्यसलाई के हुँदो रहेछ त अक्षर बनाउन सकिहाल्यौँ बुझ्नुभएको छ नि है अब त्यस्तै अब अङ्ग्रेजी अक्षर पुरा गर्नु छ हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू अब मैले यहाँ केही अब ल हेर्नुहोस् त यो अङ्ग्रेजी अक्षरलाई यसलाई पुरा गर्नुपर्छ अब यो सममितीय अक्षर छ भनेपछि त सममितीय भन्ने बित्तिकै दुई बराबर भागमा के गर्नु पऱ्यो त बाँध्न सक्नु पर्यो माथि जस्तो छ तल पनि त्यस्तै हेर्नुहोस् है अब यो ओरिजेन्टल लाइनबाट बनाएको एउटा लिएको छु मैले अर्को भर्टिकलबाट लिएर बनाएको छु यहाँ दुइटाको अक्षरलाई पुरा गर्नु छ हेर्नुहोस् त अब हामी के गर्न सक्छौँ त यहाँबाट यो सममितीय जुन अक्षर छ यसको यो अक्ष दिएको छ यो अक्षबाट किन पर्छ त फुल गर्दा बराबर भनेपछि यसलाई चाहिँ यता किन योसँग बराबर हुनु पऱ्यो भनेको अर्थ यो सममित अक्ष जुन छ यो कति माथि गएको छ त वान टू थ्री फोर यहाँबाट नि फोर्थ जानु जानुपऱ्यो वान टू थ्री फोर यहाँ हुँदोरहेछ हेर्नुहोस् है अब त्यस्तै यता कति गएको छ त वान टू वान टू अब अहिले जोडौँला हेर्नुहोस् त योबाट कति वान टू थ्री अथवा यहाँबाट वान युनिट माथि गएको छ भनेपछि हामी यहाँ यसलाई वान युनिट गर्न सक्छौँ अब यसलाई जोइन गरिदिउँ है त हेर्नुहोस् त यसलाई हामीले ओ ल हेर्नुहोस् है यहाँबाट जति माथि गएको छ यता पनि त्यति नै हुँदो रहेछ यसलाई यसरी जोइन गर्न सक्छौँ अब यसलाई पनि जोइन गरिदिउँ अब यसलाई पनि हेर्नुहोस् है बुझ्नुभएको छ नि जुन समितिको अक्षर छ त्यो दुईतिर के हुनु पऱ्यो बराबर हुनु पऱ्यो ल हेर्नुहोस् अब यहाँबाट यो कतै कति एकाइ छ दुई हेर्नुहोस् त यहाँबाट एक एकाइ छ यहाँबाट एक एकाइ यहाँसम्म एक एक जानु पर्यो भनेपछि यस्तै चित्र यहाँ पनि पाउनु पर्यो दुई बराबर भागमा पट्याउने कुरा हो नि त अब यसलाई के गर्न सक्छौँ यहाँबाट कति माथि गएको छ वान टू थ्री फोर युनिट छ हेर्नुहोस् यहाँबाट वान टू थ्री फोर युनिट गएको छ यहाँ राख्न सक्छौँ अब अर्को यता कति टु युनिट भनेपछि यता पनि टु युनिट्स अथवा यहाँबाट काउन्ट गरे पनि हुन्छ वान टू थ्री फोर वान टू थ्री फोर ला अब यसलाई पनि हामी जोइन गरौँ ल हेर्नुहोस् त ल ए के को रहेछ त यो यस रहेछ है भयो नि त ठिक यसको आधा यसरी यस बनाएर फोल्ड गर्यो भने बराबर हुँदो रहेछ अब एउटा यो ओरिजेन्टल एक्सिस हामी गऱ्यौँ सममितिको अर्को यहाँ भर्टिकल छ यसलाई पनि हामी बनाउँछौँ के को दिएको होला आधा दिएको छ यस्तै भाग यता राख्नुपर्ने छ यति योबाट यो, यो एक्सिसबाट जुन छ यो सिमेट्रिक एक्सिस एक्सिस अफ सिमेट्रिक योबाट कति टाढा छ काउन्ट गर्नुहोस् त वान टू यता पनि वान टू भयो अब यो पोइन्ट कहाँ छ त वान टू यहीँ नै छ यो पोइन्ट वानमा छ हो ल हेर्नुहोस् त यसलाई बिस्तारै जोड दिउँ हामीले यसरी जोइन गर्दै गर्दै गर गरे पनि हुन्छ ल हेर्नुहोस् है त अब यसलाई थोरै तल गरौँ ल हेर्नुहोस् है अब यसलाई यता ल अब यहाँबाट यता तल आएको छ डाउन भनेपछि यसलाई डाउन कति छ त यसरी काउन्ट गर्दा पनि भयो वान टू थ्री अथवा योबाट कति वानमा छ भनेपछि यहाँ वानमा चिने लगाउन सक्नु छ हो अब यसलाई यहाँ जोइन गरौँ ल हेर्नुहोस् त अब यो यहाँ जोइन भएको छ ओहो के को चित्र रहेछ त यो अक्षर टिको रहेछ बुझ्नुभयो है पक्कै पनि यहाँले बुझ्नुभयो कसरी अङ्ग्रेजी अक्षर पुरा गर्न सकिन्छ भन्ने भन्नेबारे बुझ्नुभयो हामीलाई आधा दिएको हुँदो रहेछ ठिक त्यस्तै बन्नुपर्ने रहेछ जुन अक्षर छ त्योबाट बराबर दुरीमा हुनुपर्दो रहेछ किन भन्दाखेरि यो यसलाई पट्याएर ओभरल्याप गर्दाखेरि त बराबर हुनु पर्यो बुझ्नुभएको छ नि है पक्कै पनि हेर्नुहोस् है त अब यहाँ यसलाई हेर्नुहोस् त ओहो हामीलाई यस्तो चित्र दिएको रहेछ यो के को चित्र होला हेर्नुहोस् त यो के को ए, यो चित्र होला मनमा खुल्दुली भयो होला ए अब हेरौँ है त यस्तै चित्र बनायौँ भने यो के को चित्र बन्छ होला यो यहाँबाट तल आएको छ यहाँबाट यसलाई तल ल्यायौँ फेरि माथि लयौँ भने के को चित्र बन्दो रहेछ डब्लु गुड बुझ्नु भएको छ है अब यहाँ यो के को चित्र रहेछ अघि मैले यो त भर्टिकल गरेको थिएँ होइन के ओरिजेन्टल्ली एक्सिसमा अब यहाँ भर्टिकल्ली छ हेर्नुहोस् त यो यज छ हो कि होइन ओ यस रहेछ भनेपछि यसलाई त दुईवटा एक्सिस हुँदो रहेछ सममितीय आकृतिको दुईवटा अक्ष पनि हुँदो रहेछ यसको है अब यो के को होला अनुमान गर्नुहोस् त यहाँ जस्तो आकार छ यता पनि माथि जाने तलाउने भनेपछि के को होला ल भन्नु भन्नु पक्कै पनि वाइ हो डब्लुएचवाई वाइ बुझ्नुभएको छ है ओके अब फेरि अर्को हेर्नुहोस् त ल हेर्नुहोस् तलको अङ्ग्रेजी अक्षर पुरा गर्नुपर्ने छ यो बने, के होला अनुमान गर्नुहोस् त यस्तै आकृति हामी यसरी घुमायौँ भने के बन्छ होला पक्कै पनि अनुमान लगाइसक्नु भयो ओ बन्छ यो यस्तै हेर्नु बिज जस्तै छ यता पनि यता जानुपऱ्यो उल्टो बिउ गऱ्यो भने के भन्छ यक्स बन्दो रहेछ हो ल गुड अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यति हामी बुझ्यौँ सममिति चित्र कस्तोलाई भनिँदो रहेछ त्यसको एक्सिसहरू कसरी बनाउन सकिँदो रहेछ भन्ने कुरा यहाँले बुझिसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यहाँ भएका धेरै प्रश्नहरू हामी छलफल गरिसकेका छौँ अब यहाँ बाँकी भएका प्रश्नहरू पनि यहाँहरूले पेपर फोल्डिङ गरेर पनि गर्न सक्नुहुन्छ अक्षर पुरा गरेर पनि गर्नुहोला है त पक्कै पनि यस्तै अरू प्रश्नहरू पनि यहाँहरूले बनाउन सक्नुहुन्छ हाम्रो वरिपरि रहेका सममितीय चित्रहरू कस्तो कस्तो छ सममितीय हो कि होइन भन्ने कुराहरू पनि छुट्याउन सक्नुहुन्छ त्यसका सूचीहरू बनाउने र अभ्यास गर्ने गर्दै गर्नुहोला हस् त है त आज यति भन्दै यहाँहरूबाट छुटिन चाहन्छु पुनः अर्को कक्षामा भेट्ने बाचाका सहित म बिदा हुन्छु नमस्कार